नमस्कार, मेरो भ्लगमा फेरि पनि स्वागत छ। म आज कहाँ छु त भनेको पाँच थरको चाहिँ हिलियङ गाउँपालिकामा छु। यहाँको मौसम कस्तो छ भन्दाखेरि अहिले बिहानको ठ्याक्क 7 बजिरहेको छ। यसो पुरै हेर्नु, पुरै चाहिँ कुहिरो लागेर एकदम रमाइलो वातावरण छ। हेर्नु मजासँग यो मेरो ब्याकग्राउन्ड पछाडि देखिएको एकदम कुहिरो लागेर एकदम हैरान भइरहेको छ। म जाँदैछु हिलियङ गाउँपालिका, अहिले बिहानको ठ्याक्क 7:30 बजिरहेको छ। अब सिधै अगाडि जाने, अब यहाँको चाहिँ भनेको अहिले जङ्गलको बाटो पनि रहेको छ। यस्तो यस्तो यहाँको के कस्तो छ सबै चाहिँ तपाईँहरूले पुरै देखाउनेछु। जाँदैछु है त। आज विशेष रमाइलो के हुनेछ भने हामी चाहिँ भोलि आज सायद बेलुकासम्म चाहिँ भनेको फिदिम पुग्ने चाहिँ तयारी गरेको छ। आज फिदिमसम्म चाहिँ पुग्यो भने चाहिँ कस्तो हुन्छ, एकदम चिसो छ, त्यही भएर चाहिँ यहाँ जकेट सकेट सबैको व्यवस्था पनि गर्नुपर्ने भएको छ। ल, जकेटहरू पनि सबै चाहिँ रेडी भइसकेको छ। म चाहिँ अब चाहिँ यसरी जान्छु, होइन सबै कुरो लागिरहेको छ। यस्तो छ, यस्तो यहाँको मजासँग चाहिँ जङ्गलको बाटो छ, रमाइलो रमाइलो छ आज चाहिँ, हेर्नुहोस् है। तर यहाँ चाहिँ भनेको यस्तो कस्तो छ भन्दाखेरि भनेको यहाँको त्यतातिर चाहिँ पुरै बादल लागेर चिसो मौसम छ क्या तपाईँको। यस्तो आनन्द हरियाली अब त्यो भन्ने कुरै साध्य छैन आज चाहिँ। आज हामी यसरी सिधै जान्छौँ। अब यहाँबाट चाहिँ अगाडि चाहिँ भनेको अर्को एउटा चाहिँ लिम्बू गाउँ हिलियङ गाउँपालिकातिर छौँ हामी चाहिँ, होइन। हो, सिधै अगाडि जाने हो। अब त्यहाँ चाहिँ कस्तो हुन्छ, त्यहाँ विशेष गरेर कस्तो भन्दा यो चाहिँ इन्भाइरोमेन्ट हेर्नुहोस्, जङ्गलको एरियामा एकदम बवाल छ क्या यहाँनिर चाहिँ। अब यसरी हामी चाहिँ छिटो छिटो अगाडि जाने हो। अगाडि चाहिँ के कस्तो छ यहाँको वस्तुस्थितिको बारेमा, यहाँको रहनसहनको बारेमा के कस्तो छ तपाईँहरूले चाहिँ डिटेलमा जानकारी दिने चाहिँ प्रयास गर्नेछु। साथीहरू, तपाईँहरूको चाहिँ कुन ठाउँ जाँदाखेरि ठिक हुन्छ, कस्तो कुन ठाउँको बारेमा तपाईँले पाँच थर जिल्लाको साथीहरूकै हुनुहुन्छ अथवा हिलियङ गाउँपालिका त्यतातिरको पर्यटकीय क्षेत्रको लागि चाहिँ एकदम सम्भावना भएका ठाउँहरू कहाँ कस्तो छ, त्यसलाई चाहिँ तपाईँहरूले भन्नु होला। म चाहिँ त्यो ठाउँमा चाहिँ जाने प्रयास अवश्य गर्नेछु। अब यसरी चाहिँ हेर्नुहोस् है, पुरै चाहिँ भनेको कुहिरो लागिरहेको छ एकदम, चाहिँ पुरै हुसो लागेर केही पनि देखिने परिस्थिति छैन अगाडितिर। यस्तो चाहिँ एकदम रमाइलो छ, फुल रमाइलो वातावरण। अनि यतातिर अर्को चाहिँ के रहेछ भन्दाखेरि तपाईँको यस्तो छ नि, यो हामीले प्रायः यसलाई चाहिँ केतु के भन्छु होइन, यसलाई चाहिँ भनेको यसको चाहिँ भनेको डोरीहरू चाहिँ अस्तो दाम्लोहरू चाहिँ बनाउँदाखेरि चाहिँ भनेको एकदम चाहिँ बलियो हुँदो रहेछ क्या यसलाई चाहिँ। त्यो प्रायः जस्तो चाहिँ भनेको ताप्लेजुङ जिल्लातिर चाहिँ भनेको यो चाहिँ भनेको धेरै खेतीकै रूपमा चाहिँ गरिएको हुँदो रहेछ यतापट्टि। यो जम्मा हेर्नुहोस् है, भिरपाखाहरूमा चाहिँ यस्तो यस्तो चाहिँ लगाउने गरिरहेको हुँदो रहेछ कि। हेर्नु त यस्तो चाहिँ रमाइलो छ कि यहाँको वातावरण, यस्तो आनन्द छ कि म चाहिँ कुनै स्वर्गको एउटा टुक्रोतिर छु जस्तो अनफिलिङ भइरहेको छ। हामी एकदम छुट छुट जाने चाहिँ प्रोसेस गरिरहेको छु, अगाडि जान्छु। कुहिरो चाहिँ डम्म लागेको छ, एकदम शीतल छ मौसम, एकदम डाँडा काँडाहरू चाहिँ कहीँ पनि देखिएको छैन। प्रायः जस्तो हेर्नु छु यतातिर छ नि, यो हाम्रो चाहिँ जम्मा यो केतुके चाहिँ पुरै यसरी चाहिँ लगाइराख्नु भएको छ कि, यसरी जम्मा हेर्नु यत्रो यत्रो पातहरू चाहिँ भएको हेर्नु छ। यस्तो यस्तो पातहरू चाहिँ भनेको एकदम खतरा खतरा तरिका लगाइराख्नु भएको छ जताततै छ कि। यस्तो भिडपाखाहरूमा चाहिँ दामी चाहिँ लगाइराख्नु भएको छ कि। अगाडि हेरौँ है त, हामी चाहिँ सिधै अगाडि जान्छौँ। यो चाहिँ सबै यो लगाइराख्नु भएको छ, म चाहिँ सरासर हिँड्दैछु। बडा कुटीले चाहिँ डम्म भइरहेको छ, आज रमाइलो हुनेवाला छ। रमाइलो कसरी हुनेवाला छ भन्दाखेरि चाहिँ तपाईँको आज अगाडि चाहिँ गाउँतिर जाने, अनि त्यहाँको चाहिँ भनेको पर्यटकीय क्षेत्रहरू एकदम रमाइला, यहाँका वस्तुस्थितिको बारेमा अनि यहाँ चाहिँ के कस्तो छ त्यसको बारेमा चाहिँ डिटेल तपाईँहरूलाई चाहिँ विशेष जानकारी गराउनु छु है त गाइस। लगभग म चाहिँ गाउँको लगभग आसपासमा म पुगिसकेको छु। अब गाउँहरू चाहिँ भनेको प्रायः जस्तो यतातिर घरहरू चाहिँ यस्तो यस्तो खालको हुन्छ कि, यस्तो घरहरू हुन्छ कि। यो घरहरू चाहिँ भनेको कस्तो भने पुरै खरले छाएको होइन, जस्तो मजासँग चाहिँ भनेको यतातिर चाहिँ भनेको प्रायः चाहिँ बत्तीहरू पनि चाहिँ आइरहेको छ, बरु त्यो सोलरहरू यताउति चाहिँ सबैबाट पनि गरिरहेको छ। यता चाहिँ राष्ट्रिय प्रसारण लाइनहरू चाहिँ यतातिर छ कि। म लगभग ठ्याक्क म चाहिँ गाउँमा पुगिसकेको छु। यतापट्टि यस्तो छ हेर्नुहोस्, यतापट्टि प्रायः जस्तो घरहरू चाहिँ खरले छानाहरू चाहिँ छाएको मजाले एकदम मजासँग हेर्नु। यो गाउँले गाउँमा चाहिँ एकदम रमाइलो छ, मजाले मकैहरू भर्खर पाक्दैछ। यतापट्टि आएर चाहिँ तपाईँको धेरै यहाँको स्पेसल खेतीहरू चाहिँ भनेको तपाईँको के छ भन्दाखेरि चाहिँ तपाईँको यतातिर अझै खोला तरेर टाढा जानुपर्ने रहेछ। यतापट्टि चाहिँ यस्तो छ हुन्छ कि, यस्तो गाउँहरू चाहिँ दामीहरू छ, यस्तो घरहरू चाहिँ बनाएको छ। पुरै गाउँले कल्चरहरूमा चाहिँ एकदम दामी छ कि। कति लाग्छ त्यहाँ जानु, हिँडेर एक घन्टा? ओहो, खोला
यो चाहिँ भनेको यहाँको स्पेसल खेती भनेको यो चाहिँ भनेको यो त छ नि यो तपाईँको के भन्छ यसलाई चाहिँ अलैँची अलैँची खेतीहरू चाहिँ यसरी चाहिँ प्रयासो गरिराख्नुभएको हुन्छ यतातिरको पूर्वाञ्चलको सबभन्दा स्पेसल भनेको अलैँची यहाँको प्रमुख आय स्रोतकै रूपमा चाहिँ भनेको अलैँचीहरूलाई चाहिँ यसरी खेती गरिराख्नु भएको छ कि अनि अलैँची कति रमाइलो छ तर चाहिँ एकदमै चाहिँ पैसा कमाउनुको लागि एकदम चाहिँ राम्रो छ हेर्नुहोस् जम्मै अलैँची खेतीहरूको हेर्नुहोस् अलैँचीहरू चाहिँ यस्तो हुन्छ अलैँची हेर्नुहोस् साथीहरू जम्मै चाहिँ भनेको यति गरिराख्नु भएको छ राम्रो छ है त दामी दामी अनि यतातिर छ नि गाई उतापट्टि पारी हेर्नुहोस् गाई त्यो बिचमा चाहिँ एउटा नदी छ यो तल एउटा नदी उतापट्टि पारी देखिरहेको छ नि मेरो क्यामेरा कति भेट्छ यो जम्मै यस्तो छ हेर्नुहोस् त ओ माई गॉड यस्तो छ यस्तो काम भनेको जम्मै यतापट्टि त्यहाँदेखि पारी पारी हामी चाहिँ अब त्यहाँबाट कहाँ जाँदैछौँ भन्दाखेरि त्यहाँदेखिको पारी उतापट्टि जुन चाहिँ गाउँ देखिरहेको छ नि त्यहाँनिर त्यो उता त कुहिरो लागेको ठाउँभन्दा तल जाँदैछ यहाँबाट त्यहाँ पुग्नुको लागि झन्डै झन्डै एक घन्टाको टाइम लाग्छ अरे अब त्यस्तो भनेको हामीलाई को चाहिँ उकालो जो माथि चढिसकेपछि अब चाहिँ ओह्रालो झर्दैछ क्या ओह्रालो झर्दैछ हेर्नुहोस् हामी चाहिँ पर्थ्यौँ उता त्यो चाहिँ बिचमा त्यो त न तल चाहिँ एउटा नदी छ नदी भन्दा नि एउटा चाहिँ खोला टाइपको जस्तो चाहिँ खोला यो देख्नु भएको छ नि तल त्यो खोला छ त्यो खोला चाहिँ तरेर उता पारी देखिरहेको छ नि त्यो कुरो लागेको ठाउँमा अब त्यहाँ पुग्दैछ त्यहाँ कस्तो कस्तो खतरा छ हेर्नु त्यहाँ अब त्यहाँ चाहिँ गर्ने यस्तो दामी छ क्या ठाउँहरू ए यता भनेको उताबाट यस्तो त्यो कङ्क्रिटहरू भएर यसरी चाहिँ भनेको यसो जान्ने चाहिँ हुन्छ यस्तो खतरा ठाउँ छ क्या अब यहाँनिर यस्तो छ नि बगाल छ कि कुरीले हेर्नु ढपक्क ढाकेछ क्या जम्मै ढपक्क ढाकिरहेको छ हामी अब उता त्यहाँ जुन त्यहाँ देखिरहेको छ नि त्यो गाउँमा जाने हो क्या त्यहाँ गएर त्यहाँ भएको बारेमा सबै बुझ्ने सबै गाउँहरू चाहिँ भनेको प्रत्येक ठाउँमा जाने यहाँ त के रहेछ त यहाँ त पूर्वाञ्चलमा भनेको कस्तो छ यहाँ पूर्वाञ्चलमा भनेको धेरैजनाले एकदम अत्याधिक चाहिँ विकास भइरहेको छ भने तर खासै मलाई त त्यति लागेन भनेको त्यति साह्रो चाहिँ विकास चाहिँ होइन कि जस्तो लाउँछ भनेको केही हदसम्म पश्चिमको तुलनामा भनेको चाहिँ पूर्वाञ्चलमा भनेको विकास चाहिँ भएको हो होइन बत्ती पानीहरूको लागि चाहिँ ठिक छ तर मोटर बाटोको लागि भनेको एकदमै अझै पनि यता माथिल्लो भेगतिर तपाईँको यता पाँच थर थार साइडतिर भनेको तपाईँको धेरै चाहिँ भनेको अझै पनि कति चाहिँ विकट चाहिँ छ अब यहाँ हेर्नुहोस् एउटा घर माथि त्यहाँनिर छ कि एउटा माथि त्यहाँनिर छ अर्को घर यहाँनिर छ कि हो एउटा जहाँनिर घर छ अनि त्यहाँको तल चाहिँ उ गर्ने भइरहेको छ यस्तो यस्तो खतरा खतरा ठाउँ
हजुर दाजु यता यसो चाहिँ तपाईँहरू गाउँ देखाउ गाउँ देखाउनु पऱ्यो नि त हजुर। अँ मकै बारीहरू यस्तो छैन आज यति रमाइलो छ के छ